हरी उदासी को चाहिँ चारवटा बुढी रहेछ हैन हरी चाहिँ हेर्ने कुरा पनि हेर्न मन लाग्दैन केटा मान्छेहरुलाई हैन दर्शक महानुभावहरु नमस्कार अहिले चाहिँ तपाईहरुले हाम्रो फ्रेममा देखिराख्नु भएको छ रमिला कार्की उहाँले चाहिँ विभिन्न घटनाहरुको विषयमा पनि बोल्दै आउनु भएको छ र सामाजिक अभियन्ता पनि हुनुहुन्छ रमिला जी यहाँलाई स्वागत छ धन्यवाद नमस्ते सम्पूर्ण सबै मिडियाहरुलाई धेरै लामो समयपछि मिडियामा फेरि देखिनु भएको छ के गर्दै हुनुहुन्थ्यो केमा व्यस्त हुनुहुन्थ्यो धेरै लामो समय त हैन त्यस 1.5 महिना चाहिँ म ग्याप भएको थिए लकडाउन पनि थियो प्लस अब मेरो सानो अलिकति केस पनि थियो हैन त्यही कारणले केसको कारणले पनि अलिकति म घरमै बसा थिए अनि अहिले चाहिँ अब आउने अब त्यो बोल्न मलाग्ने मान्छेलाई त बोल्न मलागिहाल्छ हैन अनि त्यो मलाई फेरि नबोल्ने भनेर बसा थिए म हैन अब छुट्टै प्रकारले म राजनीतिकबाट नै एकै चोटी चाहिँ आउँछु भन्ने मेरो उद्देश्य थियो तर मैले सकिन हैन अरुको केसमा बोल्दा बोल्दै आफै पनि फस्नु भयो केसमा एकदमै यस्तो हुन्छ अरुको केसमा बोल्दा बोल्दै म फसेको हैन अनि अरुको केसमा बोल्दा बोल्दै आफ्नै केस बोल्दाखेरि चाहिँ फसियो त्यो चाहिँ हो खास अहिले फेरि एउटा नयाँ केस आछ हरि उदासी र प्रतिमा तामाङको निकै सामाजिक सञ्जाल तातिराखेको छ देख्नु भएको छ नि हेरेको पनि छु देखेको पनि छु सुनेको पनि छु उहाँहरू अब नजिकसँग सहकार्य गरेको ग्रुपिङ पनि हो हैन हरि उदासीसँग कि प्रतिमा तामाङसँग चाहिँ हरि उदासीसँग प्रतिमा तामाङ त मैले अहिले भर्खर युट्युबमा सुनेको हो योभन्दा अगाडि हरि उदासीको श्रीमती भन्ने कुरा थाहा थिएन अत्तो पत्तो थिएन अत्तो पत्तो के पनि थाहै थिएन के लाग्छ गल्ती कसको होला रमिलाजी भन्नुहोस् ठ्याक्कै ल गल्ती त अब दुईजनाकै बराबर देख्छु नि मैले अब अब यदि सही हो भने त उहाँहरू पहिला चाहिँ किन आउनु भएन होइन पहिला बच्चा पेटमा हुँदाखेरि होइन आफू रिलेसनमा बस्दाखेरि उहाँसँग भेट हुँदाखेरि सुरु सुरुको सुरुती सुरा सुरु सुरावती आफ्नो पहिलाको सुरुवात हुन्छ नि त्योमा आउनुपर्ने हो नि होइन तर अहिले बच्चा 8-9 वर्षको भइसकेपछि बनावटी जस्तो लाग्छ होइन दुःख परेको मान्छेले त त्यो बच्चा सानो हुर्काउँदाखेरिको होइन पीडाहरू त्यतिखेर नै उहाँले चाहिँ ल्याउन सक्नुहुन्थ्यो नि त अहिले त बच्चाहरू हुर्किसकेको छ दुईवटा हातले आफै भात खानु सक्ने भइसकेको छ होइन गुमुत पनि स्याहार्नु पर्दैन अहिले त होइन तर अहिले किन के पीडा भएर त्यति धेरै होइन अरूले नै सिकाएर बनावटी जस्तै देखिरहेको छ कि बनावटी देख्नुहुन्छ एकदमै बनावटी तपाईँ पनि एउटा महिला हुनुहुन्छ अर्को महिलाको भावना त बुझ्नु पऱ्यो नि त रमिलाजी कसरी बनावटी होला त नि यस्तो हुन्छ म पनि महिला हो होइन हरेक कुराहरू मैले पनि झिलेको छु मैले पनि दुःख गरेको छु दुःख बुझेको छु होइन मैले पनि सौतानी मामला मैले पनि खपेको छु मैले पनि भोगेको छु नि त होइन त्यही कारणले म कहिले पनि मिडियामा आउन चाहिँ मेरो व्यक्तिगत कुरा लिएर आजसम्म म आएको छु छैन नि होइन कतिले ल्याउन चाहनु पनि भयो तर मैले ल्याउन पनि दिएको छैन नि होइन किनभने मेरो घरभित्रको मामला हो म मेरो घरभित्रै सुल्झाउन चाहन्छु कि मैले मिडिया मार्फत त्यसरी भनेर मिल्ने होइन नि त होइन र कसै कोही आएर मेरो व्यक्तिगत कुरामा युट्युबहरू आएर होइन पत्रकारिताहरू अब कोही आएर मेरो व्यक्तिगत कुराहरू ल्याउन खोज्नुहुन्छ भने त्यो मलाई नसोधिकन गर्नुभयो भने त्यो मैले पनि त्यो जुन युट्युब पत्रकारिताहरूसँग एक्सन चाहिँ मैले पनि लिन सक्छु किनभने मेरो अधिकार मेरो घरभित्रको अधिकार मलाई पहिला हुन्छ नि त होइन त्यो कारणले मसँग नसोधिकन त्यस्तो गर्नुभयो भने म चाहिँ राइट मान्दिनँ होइन त्यही कारणले उहाँ चाहिँ नारी र म पनि नारी नै हो त्यही कारणले हामी नारी भएर नारीले हामी आफ्नो चरित्र आफैले नफ्यालौँ होइन हामीले कसैले त माया गर्दैन नि त होइन यो कलियुगमा आएर दुईवटा बच्चा देखाएर दुईवटा खान नदियो भन्दा साथैमा उहाँले माया पाउने होइन उहाँलाई देखाएर त मान्छेले कमाएर खाने भाँडोको रूपमा उहाँलाई युज गरिरहनु भएको छ है उहाँले त्यो बुझ्न पनि जरुर म ठान्छु होइन किनभने हामीले धेरै कुराहरू बुझ्नुपर्छ यो अहिले यो समाज चाहिँ यतिसम्म भएको छ कि 5 रुपियाँको लागि पनि अर्को पछि चाहिँ हात धोएर लाग्छन् कि होइन हो त्यही कारणले अब त्यहाँबाट कति पैसा आउँछ के आउँछ भन्ने कुराहरू लागेपछि चाहिँ अब धेरैजना लाग्नु भएको छ होइन तपाईँ रमिलाजी भन्दै हुनुहुन्छ कि मिडियाकर्मीहरूको गल्ती हो मिडियाकर्मीहरूले स्वार्थको लागि यो गरे भन्नुहुन्छ एकदमै म त स्वार्थको लागि नै भन्छु किनभने उहाँको यो व्यक्तिगत कुरा थियो है व्यक्तिगत कुरा र घरभित्रको यो व्यावहारिक कुरा व्यक्तिगत कुरामा पनि दाजुभाइको झगडा पनि होइन एउटा होइन छिमेकीको झगडा पनि होइन यो त बुढाबुढीको झगडा हो नि त हिजोको ती 9 वर्षसम्म एउटै ओछ्यान हुँदा के पनि नहुने आज दुई छाक खान नदिँदैमा र होइन 2 दिन यो लकडाउनको बेलामा आपत पऱ्यो भन्दैमा त्यसरी चरित्र हत्या गर्न पनि मिल्दैन जस्तो लाग्छ तर मिडियाकर्मीहरूले त जे गरे ठिक गरेका छन् नि त रमिलाजी ए बाबा कसैले
चारवटी श्रीमती लुकाएर होइन लुकी छिपी राख्छ अनि उसलाई पीडा दिन्छ भने त ती कुराहरू बाहिर ल्याउनु त मिडियाकर्मीको भूमिका हो नि त, कर्तव्य पनि हो नि त। ठिक छ, यो कुरा मैले माने होइन, मैले मिडियाकर्मीहरूले गलत गरेको भन्न पनि म सक्दिनँ यो कुरामा, तर हरि उदासी जस्तो एउटा सिम्पल एउटा म जस्तो म हामी जस्तो एउटा वक्ता बोलेर हिँड्ने मान्छेको लागि होइन यति धेरै किन हात धेर लाग्नुहुन्छ, मन्त्री एउटा उहाँ होइन हामी लागौँ न तपाईँ हामी युट्युबहरू सबैजना छ कसको लागौँ भने रवि लामिछानेको केसको गरौँ त लागौँ त, रवि लामिछानेको नि आजसम्म तिनवटा बुढीको कुरा आएको छ, उहाँको कुरा चाहिँ नआउने होइन, हरि उदासीको चाहिँ कुरा यस्तो यो मन्त्रीको भन्दा पनि बिग बिगी किन भयो त, यो किन भयो भनौँ न होइन, हिजो रवि लामिछानेलाई चाहिँ नि सब कुराहरू चाहिँ नि नगरिकन हाई हाई गरेर हामीले मन्त्री बन्नुपर्छ भने माइती घरको चोकमा होइन एउटा चितवन काण्डमा हामी होइन लाठी खाएर जिउभरि होइन एउटा निलडामला राखेर चाहिँ नि उहीँ चाहिन्छ भनेर माग गर्ने उहाँका सब गल्तीहरू लुकाएर छिपाएर होइन उहाँको बारेमा पनि खण्डन गरौँ न त, ठुल्ठुलो मान्छेहरूको पनि पहिला सुरुवात गरिदिउँ न त, खण्डन गरौँ न अनि सानो मान्छेको गर्दा ठिक हुन्छ जस्तो लाग्छ, किनभने हिजोको दिनमा उहाँको पनि त उहाँले पनि त दुईवटा छोरीको आमालाई होइन हामीले हेर्दा त बुढीले गलत भन्ने कुराहरू सुनेको छ नि, घरभित्रको कुरा सबै युट्युबहरूले ल्याइदिएको भए त बुढीको थियो कि बुढाको थियो प्रष्ट हुन्थ्यो नि त होइन, त्यो पनि जनताले जान्न चाहेको थियो होइन, त्यही कारणले त्यो कुरा चाहिँ नि आज लुकी छुपी हुने होइन, त्यसपछि उहाँले तत्काल अमेरिका बसेर अमेरिकामा पनि एउटा सन्तान जन्माएर त्यहाँ पनि बिचल्ली पारेर होइन एउटा विदेशीलाई आउनुभएको छ, त्यो पनि सेकी नै भयो होइन, त्यो कुरा पनि एउटा चर्चाको विषयमै थियो, त्यो पनि कहिले पनि आएन, कहिले पनि ल्याउन खोजिएन होइन, र अहिले आएर थर्ड बिहा गर्नुभएको छ होइन एउटा डिभोर्सी महिलालाई नै होइन, त्यो त ठिक छ मनमिले गरियो होइन, त्यो उहाँहरूको कुरा चाहिँ के पनि ठुल्ठुलो ठुलो बडाहरूको कुरा चाहिँ आज होइन मिडियाले नलिएर आउने होइन, एउटा हरि उदासी जस्तो केही बोलेर होइन एउटा चाहिँ नि केही गर्छु भनेर एउटा जीविका आर्जन गरेर हिँडेको मान्छेको चाहिँ आज किन यति धेरै चर्चा भइरहेछ, उसँग के छ के सम्पत्ति छ होइन, न ऊ ठुलो व्यक्ति हो न उसँग सम्पत्ति छ न उसले गर्न नै के सक्छ न यो ऊ एउटा राजनीतिक पोस्टमा बसेकै मान्छे हो, यसरी लागिरहेको छ, तर अरूको विषयमा बोल्दै हिँड्ने खबरदारी गर्ने अनि आफ्नै चाहिँ घरमा त्यति ठुलो पहिरो गाह्रैछ नि त रमिलाजी, यस कारणले पनि त हरि उदासीको बारेमा त बोल्नै पर्ने भयो, मिडियामा आउनै पर्ने भयो, मिडियालाई खिच्नै पर्ने बाध्यता पऱ्यो नि त मिडियाले। हो ठिक छ, उहाँले गलत गर्नुभएको छ है, बोल्दाखेरि कहिलेकाहीँ उहाँ आवेशमा आएर म सबैको बङ्गारा झार्छु भन्नुहुन्छ होइन, उहाँले मनदेखि भन्नुभएको कि एउटा आफू परिचित होइन एउटा चिर परिचित हुनलाई गर्नुभयो, त्यो उहाँको एउटा गल्ती पनि हो, त्यो मैले माने होइन, तर आजसम्म 9-10 वर्षसम्म त उहाँले मिलाएर राख्नु भएको थियो नि त, नमिलाएको भए त यो कुरा त यसरी अहिले आउँथेन नि त, मिलाएर राखेको थियो उहाँले, जस्तो सक्छ एउटा भनौँ न 10,000 को तलब खानुहुन्थ्यो भने त्यही अनुसार बुढीहरूलाई मिलाएर राख्नु भएको थियो होइन, अब अहिलेको जुन अब सविता भट्टराईलाई त हेर्न पनि पर्दैन, ऊ आफै सक्षम छ, ऊ आफैले पनि बच्चा पाल्न सक्छु र अब त म सौताको दुइटा बच्चा धरी पनि पाल्छु, बुढा लग पनि भनेको छ उसले स्वयं मिडियाबाटै होइन, ए के खोजेको मिडियामा चाहिँ नगर चरित्र हत्या नगर होइन, यो कुरा ठुलो नबनाऊ, मलाई तिम्रो बुढा चाहिँदैन, तिमी बुढा लग, म एउटा सक्षम नारी हो, म मेरो बच्चा सहित तिम्रो दुइटा बच्चा पनि म पालेर बस्छु होइन, बुढा लग होइन, तर झगडा र द्वन्द्व नमचाउँ, बिचरा एउटा केटा मान्छेलाई बिचल्लीमा नपारिदिउँ, माया हामीले गरेको हो, माया गरेको मान्छेलाई यस्तो बिचल्लीमा पार्दैन भनेर सविता भट्टराईले राम्रो सन्देश पनि दिनुभएको छ युट्युबबाट, हेर्नुभएको छ कि छैन है, यो कोही नारीले भन्छ भन्न सक्दैन नि होइन, त्यही कारणले आज रमिला कार्कीले हरि उदासीको सपोर्ट गरिरहँदाखेरि हिजो जुन प्रतिमा तामाङको कोठामा जाँदाखेरि 5 किलो चामल ल्याइदिएको थियो त्यो पनि 1 किलो जति बाँकी छ भनेर 1 माना जति बाँकी छ भनेर ती भिडियोहरू त हेर्नुभयो नि, पीडा त रहेछ नि, पीडा रहेछ ठिक छ, 9 वर्षसम्ममा आएर एउटा गल्ती 5 किलो चामलको देखियो होइन, तर त्यो 9 वर्षभित्रमा 5 किलो खसीको मासु लगेको पनि त थियो होला नि, त्यो रेकर्ड किन बाहिर आएन त होइन, 5 लाख पनि दिएको थियो होला नि त त्यो 9 वर्षसम्म बच्चा बनाउनलाई होइन, त्यो रेकर्डहरू किन आज आएन, कसले युट्युबले पालिदिएको थियो त्यो 5 वर्ष 9 वर्षसम्म त्यो बच्चालाई होइन, त्यो 5 किलो चामल आज आएर उसको चरित्र हत्या गर्न देखाइन्छ भने होइन, उहाँले 9 वर्षभित्रमा त आफ्नो दुःख सुख आफ्नो बुढीसँग सार्दाखेरिको कोठाबाट तिर्दिने पनि उसले नै गरेको थियो होला होइन, बच्चाहरूलाई पालन पोषण पढाउने पनि हरि उदासीले नै गरेको थियो होला होइन, कुनै दिन 5 किलो कुखुराको मासु 5 किलो खसीको मासु 5 किलो मिठाई पनि हरि उदासीले लगेको थियो होला, त्यो आज किन आएन
होइन आज यो समाज आज यो नेपालको मान्छेहरू चाहिँ किन त्यो विकृतितिर मात्रै लागिरहेछन् किन अर्काको खेदो खनेर खण्डन मात्रै गरिरहेको छ होइन किन उसको पाँच किलो चामललाई ल्याएर चाहिँ आज यो ठुलो रूप लिइरहेछ किन ठुलो कुरा गरिरहेको छ होइन बरु हामी यदि मानवता छ भने हामीमा पत्रकारसँग पनि र हामी अब मानव कर्मीहरूसँग पनि मानवता छ भने चाहिँ उहाँहरूलाई न्यायालय लगिदिउँ होइन पुलिस प्रशासनमा लगिदिउँ उहाँहरूको मिलापत्र त्यहाँबाट गराइदिउँ न किन हामीले यस्तो दिन प्रतिदिन एउटा क्यामेरा तिस्राएर होइन युट्युबहरू घर घर गएर एउटा बोल्न नसक्ने बुढी आमाको पनि आवाजहरू बाहिर निकालिदिएर बोल्न नसक्ने होइन एउटा कसैलाई त घर देखाउन पनि नमिल्ने होला नि त होइन कसैको घरमा गएर डाइरेक्टै आफ्नो घरको होइन त्यो भिडियो बाहिर निकालिदिएको छ त्यो एउटा बच्चाको एउटा भनौँ न सबै त्यहाँका वरिपरिका वस्तुहरूको पनि बाहिर निकालेको थियो उसको चाहना थियो कि थिएन होइन त्यो पनि एउटा चरित्र हत्या नै हो र लगभग झापा काण्ड पनि अस्ति आयो होइन एउटा साथीभाइमा एउटा मिलापत्रमा खान गएको कुरा पनि आज यो युट्युबले नै निकालेको छ होइन कति युट्युबहरू कारवाहीमा पनि पढ्नु भएको छ होइन झापा काण्डले पनि ल्याएको छ त्यही कारण यो काण्डहरू धेरै मचाउँदा पनि ठिक होला जस्तो मलाई लाग्दैन होइन हो उसले बङ्गारा झार्छु सबैको भन्दै त हिँडेको हो होइन तर अब उहाँ आफैको बङ्गारा झार्न चाहिँ युट्युबहरू लागि परे होइन त्यो अब उहाँले नै मूल्याङ्कन गर्नुपर्छ होइन बोल्दाखेरि चाहिँ सोचेर बोल्नुहोस् सिस्टममा बोल्नुहोस् दाइ होइन म उहाँलाई त्यही भन्न चाहन्छु र प्रतिमा जुन भन्नुभयो नि उहाँको गलतै अहिले मैले आएर चाहिँ देखिरहेको छु ए बाबा तपाईँले भन्नुभयो कुनै बेला पाँच किलो खसीको मासु लानुभएको होला अरे हरि उदासीले लगे होला अरे होइन मानव सिँगै खसी लगे होला अरे आफ्नो फ्यामिलीको लागि तर बिहा गरिसकेपछि खाना लाउनु त दिनु पऱ्यो नि तर जुन पीडा छ नि प्रतिमा तामाङसँग खानै दिएन भने त्यो त पीडा हो नि त त्यो त बाहिर ल्याउनलाई त ल्याउनै पऱ्यो नि त ती कुराहरू त पीडा भयो भने हामीले मिलेर बा होइन मिलेर घर परिवार बसेर मिलाउन पनि सकिन्थ्यो है युट्युबमा आएर युट्युबहरूले भनेको मान्यो कि आफ्नो बुढाले भनेको मान्यो त नौ वर्षसम्म त युट्युबको होइन नि त बुढाको बुढी भएर बसेको थियो नि त होइन त्यही कारणले युट्युबलाई सोध्नुभन्दा अगाडि चाहिँ नि मिडिया के युट्युबलाई सोध्नुभन्दा अगाडि चाहिँ नि आफ्नो बुढालाई सल्लाह लिएर युट्युबमा बोलेको भए पनि हुन्थ्यो र हामी के गरी जाने भन्ने कुरा त बुढाले नै समाधान गर्ने हो नि अब युट्युबले त गरिदिने होइन नि अब त उहाँहरूको दुइटा बच्चाको सम्बन्ध र बुढाबुढी सम्बन्ध त पहिलाको जस्तो समुद्र त हुनै सक्दै सक्दैन होइन अलिकति त मनमुटाव जस्तो मनमा एउटा त दराल त पहिला पैदा भएको छ नि होइन त्यही कारणले हामी महिलाले चाहिँ नि हरेक कुराहरू चाहिँ नि अगाडि बढ्दाखेरि सोचेर बढ्नुपर्छ होइन कसैलाई आफ्नो घर परिवारको कुराहरू छ भने चाहिँ घर परिवारबाटै मिलाएर जानुपर्छ अब युट्युब ल्याएर पुलिस प्रशासन ल्याएर गर्दाखेरि हामी महिला हामीलाई नै हानि हुने हो होइन पछि हेर्ने कुरा पनि हेर्न मन लाग्दैन केटा मान्छेहरूलाई होइन भोलिको दिनमा यसले मलाई यस्तो चरित्र हत्या गरिदिएको थियो भन्ने कुराहरू पनि हुन्छन् होइन त्यही जति पनि महिलाहरूलाई चाहिँ नि यस्तो पीडामा हुनुहुन्छ भने चाहिँ तपाईँहरू पुलिस प्रशासनमा जानुहोस् वकिल अदालत जानुहोस् होइन यस्तो युट्युबहरू ल्याएर आफ्नो होइन भए पनि नभए पनि आफ्नो बुढा मानेर बसिसकेको मान्छेको चरित्रता नगरिदिनुहोस् होइन एउटा सम्बन्धित निकायमा गएर नै आफ्नो चाहिँ कुराहरू राखेर निष्पक्ष ढङ्गले अगाडि बढ्नुहोस् होइन यसरी चरित्र हत्या पाँच किलो चामल घरमा भाँडै छैन ग्यासै छैन त्यस्तो कुराहरू चाहिँ नगरौँ किनभने हामी हिजोको दिनमा एउटा रथ दुई पाङ्रा भनेर हिँडिसकेपछि दुःख सुख सँगै बाँड्ने सँगै जिउने भनेर हिँडेको हो र कतिपय कुरा त उहाँलाई उहाँको बुढीलाई थाहा पनि छ होइन पहिलाको उहाँको बुढी छ उहाँ अलिकति कलाकारी तालाइनको मान्छे अलिक बढी केटीहरूसँग हिँड्नुहुन्छ केटी मान्छेसँग सङ्गत गर्नुहुन्छ भन्ने कुराहरू पनि थाहा थियो होला अहिले आएर मात्रै थाहा भएको होइन होइन उहाँले जानी जानी पनि अलिकति चाहिँ नि बुझबचाइ राख्नु पनि भएको जस्तो देखिन्छ र होइन अनि हामीले त्यो बुढालाई एउटा होइन एउटा रथ दुई पाङ्रा भनिसकेपछि कहिलेकाहीँ के हुन्छ भने लकडाउन भएको पनि दुई वर्ष भयो होइन जस्तो धनाध्यहरू पनि अहिले रोडपतिमा आएका छन् होइन हामी भनेको त एउटा सर्वसाधारण मान्छे हो हामीले अरूलाई सहयोग गरेर बोलेर हिँड्दैमा हामी चाहिँ अरबौँपति होइन होइन त्यही कारणले कतिपय कुराहरू चाहिँ हरि उदासी दाईलाई दुई तिन महिनाभित्रमा मिलाउन गाह्रो भयो होला कोठा भाडा तिर्न गाह्रो भयो होला होइन अलिकति ढिला भयो होला यो कुरामा म गलत भन्छु होइन ठिकै छ यो कुरामा त घरपिटीले पनि अलिकतिलाई छुट पनि दिन्छ होइन रासन पसलहरूले पनि अलिकति छुट दिन्छ होइन मैले त देखेको दुईजना छ है चार ओटी भन्ने कुरा आएको क्यामेराको फेसमा देखिएको छैन बोली मात्रै मैले सुनेको छु होइन बोलीको भरमा म यदि होइन हो भने पनि चारवटी हो भने चाहिँ सही कि गलत यो भनिदिनुहोस् चारवटी भनेको चाहिँ एकदमै अब गलत हो होइन जे हुनु त अब गलत भइसकेको छ अब उहाँले त्यस्तो गर्नुहुन्न होला मिलाउनुहुन्छ होला अब चारवटी पनि यस्तो हुन्छ जेठी बुढी पछि आउनेहरू सबैलाई त थाहा हुन्छ नि त जेठी बुढीभन्दा पछि आउनेहरू सबैलाई चाहिँ नि छ भनेर आएको हुन्छन् कि
हरि उदासीको मात्र गलत हुँदैन कि हरि उदासीसँग आउने ती तीनटा अब जेठी त लाई म त्यो कुनै हालमा गलत भन्दिन हैन जेठी भनेको चाहिँ एकदमै सोझो विचार उ त एउटा हैन के थाहा नपाइकन आको हुन्छ त्यो भन्दा मुनिका यी तीन जना हुनुहुन्छ भनि चाहिँ नि उहाँहरु स्टेप स्टेप बाइ गरेर थाहा पाएर आउनु भएको हुन्छ त्यही कारणले उहाँहरुलाई पनि मैले गलत भन्छु हरि उदासी मात्र यसमा गलत देखिदैन आउनेहरु पनि गलत छन् अहिले नारीहरु मात्रै सही छन् र एकदम छन् भन्ने कुरा चाहिँ हैन कि कहाँ केटा पाऊ हैन अब जोसँग पनि म भिड्छु भन्ने कुरामा चाहिँ जस्तो सँग पनि पर्दिन्छन् र अनि फेरि त्यही मान्छेको चरित्र हत्या गर्न पनि पछि नपर्ने नारीहरु पनि छन् कि रमिला जी अन्तिममा छ हरि उदासीलाई भक्खरै हिजोदेखि एउटा आरोप लाग्न थालेको छ साइली श्रीमतीको सम्पत्तिमा आँखा गाड्यो भने के भन्नुहुन्छ यस्तो कि साइली सम्पत्ति के अरे श्रीमतीको सम्पत्तिमा आँखा गाडियो अरे होइन हिजोसम्म साइली श्रीमतीले 5 किलो चामल मात्रै ल्याइदियो मैले खाना पाइनँ भनेर त्यही मिडियालाई गुहार्न पर्ने होइन उहाँ त्यति सक्षम हुनुहुन्थ्यो भने आज यो मिडिया ल्याएर आफ्नो चरित्र हत्या गर्नै हुन्थेन होइन उहाँले केही गर्न सक्दिनँ कोठा भाडा पनि तिर्न नसक्ने मलाई 5 किलो चामलले पनि नपुग्ने भयो उसले मलाई आएर तरकारी पनि नहेरिदिने बच्चाहरूलाई टिफिन पनि नहेरिदिने भनेपछि त उहाँ रोइ कराई गरेर कसले मलाई अब सहयोग गर्छ अब मलाई मेरो बुढाले गर्छ कि गर्दैन भनेर आउनुभयो नि त मिडियामा होइन कि अनि यदि उहाँको सम्पत्ति थियो भने उहाँ किन आफै आउनुभयो त र अनि यो कुरा कस्तो नपत्याउँदो उहाँसँग सम्पत्ति थियो भने उहाँ मिडियामा आउनै हुन्थेन उहाँ आफै गरेर गाडी चलाएर पसल खोलेर व्यवसाय गरेर होइन दुई चारजना महिलाहरूलाई टक्कर राखेर व्यवसाय दिएर अगाडि बढ्नुहुन्थ्यो र त्यही बुढालाई पनि पाल्नुहुन्थ्यो कि होइन त्यही बुढालाई पनि पाल्नुहुन्थ्यो र त्यही बुढाका सौताका छोराछोरीलाई पनि पालिन्थ्यो त्यो सौतालाई पनि पालिन्थ्यो कि तर आज किन आउनुभयो त म खाना पाइनँ मेरो बच्चाहरूले शिक्षा पाएनन् होइन मेरा मलाई चाहिँ दिदी बहिनीहरू युट्युबहरूले अब साथ दिनु पऱ्यो भनेर किन उहाँ आउनुभयो त यो कुराबाट पनि बुझिन्छ है प्रष्ट कुरा भनिदिनुहोस् यसको पछाडि के हो रहस्य छ यसको पछाडि हरि उदासी दाईलाई चाहिँ नि कसै दुश्मनै लागेको हो है यसमा दुश्मनै छ होइन सानोतिनो भए पनि दुश्मनै छ ठुलै चाहिँदैन दुश्मन हुनलाई होइन सानैले पनि काफी पुग्छ सानै सियो भनेको सानो हुन्छ है त्यो सानो सियोले धेरै लुगा सिलाइन्छ र त्यो सानो सियोले घोपे पनि उत्तिकै दुख्छ ठुलो सियोले घोपे पनि उत्तिकै दुख्छ भनेको जस्तै ठुलो दुश्मन लागे पनि उति नै हो सानो दुश्मन लागे पनि उति नै हो तर लाग्न चाहिँ लागेको छ दुश्मन होइन सानै भए पनि यसमा चाहिँ एकदमै विचार गर्नुपर्छ होइन अब हरेक कुराहरू उहाँले गल्ती गरिसक्नु भएको छ होइन र उहाँले मात्रै होइन उहाँसँग आउने तिनजना बुढीहरूले पनि गल्ती गरिसक्नु भएको छ अब तपाईँहरू मिलेर जानुहोस् मिलाएर जानुहोस् आफ्नो बाटो अँगाल्नुहोस् होइन तपाईँहरूले गर्दाखेरि भनौँ न अब त्यो भोलि गएर पुलिस प्रशासन अदालतदेखि लिएर युट्युबहरूलाई पनि हानि हुन्छ यो हानि चाहिँ नपुऱ्याइदिनुहोस् खाना केही पनि छैन भनेर सुरुमा एक माना चामल खिच्यो तर अहिले पछि फेरि सम्पत्ति रहेछ हरि उदासीले सम्पत्ति ताक्यो भन्नेमा चाहिँ के देख्नुहुन्छ कि रमेन्द्रजी के त्यहाँनिर के छ कि के देख्नु भएको छ तपाईँ सुरुमा चाहिँ नि एक माना चामलको कुरा आयो अहिले आएर सम्पत्तिमा लास्टमा जोडिँदा सम्पत्तिको कुरा आयो एक महिनाको अन्तरालमा होइन अनि त्यही कुरा पहिला आएर हरि उदासीको चाहिँ 4 बुढी रहेछ होइन हरि उदासी चाहिँ केटीको सम्पत्ति खानालाई केटी बटुल्दै हिँडेको रहेछ भन्ने कुरा बरु ल्याएर होइन त्यस्तो गरिदिएको भए पनि त बरु मिल्थ्यो होला सोच्थ्यो होला कि अनि पहिला चाहिँ खाना नदिने भन्ने अनि अहिले आएर फेरि हरि उदासी चाहिँ सम्पत्तिमा आँखा गाडेर भन्ने कुरा चाहिँ हुन्थ्यो अहिले यदि ठिक छ आँखा गाडेको भए त प्रमाण पनि होला जस्तो हरि उदासीले त्यो साइली बुढीको के मागेको रहेछ रेकर्ड होला होइन के नाममा गरिदिएको रहेछ त्यो पनि चाहियो त मुखले बोलेको भरमा यहाँ केही पनि हुँदैन कागजी रूपमा चाहिन्छ कतिवटा लाल पूर्जा दिएको थियो होला कतिवटा ब्याङ्कको खाता खोलिदिएको छ होला कतिवटामा चाहिँ नि हरि उदासीलाई सहयोग गरेको रिसिपहरू होला त्यो चाहिन्छ के मुखले बोलेर हुँदैन थोरैतिर सहयोग त तपाईँ हामीमा पनि चल्छ दाजुभाइ दिदीबहिनीमा पनि चल्छ होइन 100, 200, 500 त तर उसले कति चाहिँ सहयोग गरेको रहेछ त त्यो त खुलेको होला नि त गरे पोख्यो त पोख्यो आफ्नै भाँडामा पोख्यो गरेको रहेछ भने पनि हो कि होइन भन्नुहोस् त गरेको रहेछ भने पनि आफ्नै बुढालाई भयो दुइटा बच्चाको बाउलाई भयो नि त यसमा नराम्रो केही थियो र अरूलाई केही मतलब छ र बुढीकै सम्पत्तिमा आँखा गाड्यो बुढाकै सम्पत्तिमा आँखा गाड्यो कसैले मेरो सम्पत्तिमा आँखा गाड्छ थर्ड पर्सन भने त्यो मलाई आपत्ति हो तर म भित्रको मसँग टच भएको मान्छेले मेरो सम्पत्तिमा आँखा गाड्छ भने मेरै मान्छेले गाड्यो त के भयो होइन मिलेर गर्ने भनेर गाड्यो कि सायद अब होइन के भनेर गाड्यो त्यो मेरो इच्छा हो नि त मेरो बुढाले मेरो सम्पत्तिमा आँखा गाड्न पाउनु पर्ने अधिकार मेरो बुढालाई हुन्छ र मैले मेरो बुढाको सम्पत्तिमा आँखा गाड्ने अधिकार मेरो हुन्छ बुढाबुढी एउटा भएपछि 4 होस् 10 होस् बुढाबुढी भइसकेपछि चाहिँ नि बच्चाको आमा त्यही पनि होइन अहिले
अहिले लिभिङ टुगेदरमा बसेको मात्र कुराले त एउटा अदालतले पेश गरिदिन्छ भने होइन बुढाबुढी हो हक दाबी हुन्छ सम्पत्तिमा भने ऊ त बच्चाको आमा हो उसले त एउटा चाहिँ नि अधिकार पाउँछ नि होइन र हरि उदासीले पनि आफ्नो बच्चाको आमाको अधिकार चाहिँ अन्तिम अन्तिममा छ रमिलाजी अन्तिममा एउटा क्वेसन हरि उदासीले बहुविवाह गरेकै ठहर्यो होइन त्यो हिसाबले अब प्रहरीले पनि खोजीको सूचीमा राखेको छ भन्ने अनौपचारिक जानकारी छ हरि उदासीलाई पक्राउ गरेर कारवाही गर्नुपर्छ नि भयो यस्तो हुन्छ यो चाहिँ यो कुराहरू चाहिँ के कति कुराहरू चाहिँ मैले पनि यो अध्ययन गरेको कुराहरू मैले पनि भोगेको कुराहरू हो होइन बहुविवाह केस र कानुनी पाटोहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि गलत दुई पक्ष के हुन्छ केटाकेटीको होइन अब समाजले त धेरै बाहिर ल्याउन खोज्छन् होइन नराम्रो बनाउन खोज्छन् तर समाजतिर लाग्ने होइन अनि हामी भित्रैतिर लाग्नुपर्छ र कतिसम्म पनि छुट हुन्छ भने यो जुन बहुविवाह केसमा चाहिँ उहाँहरूले चाहिँ नि अब भित्र अब मिलापत्रमा के गरेर अब सिधुपोते गर्नुभएको छ छोराछोरी पाउनु भएको छ होइन यो कुरा मिल्दाखेरि राम्रो भयो नमिल्दा अहिले निक्लियो नि त होइन हो त्यो चाहिँ नि मिलायो भने चाहिँ नि एउटा पुलिस केसमा पनि अदालतको केसमा पनि के हुन्छ भने जबसम्म भनौँ न अब जेठीलेसम्म अधिकार लाग्छ बहुविवाह केस हाल्दिन कान्छीको अधिकार हुँदैन है कान्छीको अधिकार कहिलेसम्म हुँदैन भने तर कान्छीको पनि एउटा बच्चा र उसले एउटा चाहिँ नि केही एउटा कागज गरिदिएको छ भने त्यो अलिकति उसको पनि हुनसक्छ जेठीले नचाहेसम्म बहुविवाह हुँदैन है जेठीले चाहनु पर्छ कि आफ्नो बुढालाई चौकीमा कोच्ने कि नकोच्ने मिलाउने कि के गर्ने भन्ने कुरा जेठीले जेठीभन्दा मुनि आएको दसवटा छ भने पनि जेठीले मुद्दा नहालेसम्म बहुविवाह लाग्दैन होइन कति कुराहरू चाहिँ नि हामीले कानुनी पाटोहरूबाट पनि अध्ययन गर्नुपर्छ र भोगेको कुराहरू पनि मैले भनेको अनि जेठी बुढीले ठिक छ मलाई पनि मिलाउँछ र मभन्दा पछिकाहरूलाई पनि मिलाउन सक्छ भने म मेरो बुढा हो मेरो बच्चाको बाउ हो म त्यतिसम्म चाहिँ चौकीमा लगेर कोच्न सक्दिनँ होइन म बिहा बहुविवाह केस हाल्न सक्दिनँ भनेर घरको जेठी बुढीले गऱ्यो भने चाहिँ नि बहुविवाह केस लाग्दैन र घरको जेठी बुढीले जुन पहिलो श्रीमती बिहा दर्ता गरेको र जुन हाम्रो ओडाबाट सिफारिस लिएर बसेको जुन बुढी छ उसले चाहिँ नि एउटा अदालतमा मुद्दा दर्ता गऱ्यो भने मुद्दा चाहिँ लाग्छ होइन उहाँलाई पक्रिन्छ पनि त्यो अनुसारको बहुविवाह केसमा उहाँले पनि जेठीले पनि प्रमाण सहित कान्छी बुढीको प्रमाणसहित पेस गर्नुभयो भने होइन यदि जेठी बुढीले प्रमाण पाउनु भएको छैन भने उहाँले बाहिर घुमाएको रेको भरको केटीहरूलाई भनौँ न एउटा बुढीको मान्यता मिल्दैन जुन कि भनेपछि जेठी श्रीमतीले मुद्दा हाले बहुविवाहको नै लाग्ने हो हरि उदासीलाई आपसमा मिलेर जाने सल्लाह भयो भने मिलेर जान नि सकिन्छ एकदमै रमिलाजी समय दिनुभयो धेरै धेरै धन्यवाद हस् त धन्यवाद नमस्ते